के भयो त के गर्नु कता भुइँको खाइदिइहाल्नु खाइदिइहाल्नु ल मैले त खासोको यसको टेस्टको त बयानै गर्न सकिँदैन हैन लु अब धेरै नखाउँ होला होइन अहिले भुटेर खाने अहिले नि सकिएपछि भरे कि कराई मात्र यसो यो चाहिँ काँचै छ यसलाई चाहिँ हामीले यसरी खान्छौँ सानो छैन त हौ भाँडा पनि काँचो माछा चाहिँ खाइरहेको दामी छ नि हेर्नु सर एकदमै यो फ्रेस हो यो माछा काँचो माछा अर्ग्यानिक रैथाने माछा हजुर है आयो भोजपुरी खुकुरी झिक्नै सकिँदैन हौ भोजपुरी खुकुरी यो चाहिँ रामकुमार राईले तपाईँको घाँस काट्नको निम्ति दाले घाँसहरू यसो काट्नको निम्ति उहाँ आफूले चलाउने यो दोस्रो खुकुरी हो तेस्रो पहिलो चाहिँ उहाँको योभन्दा ठुलो माइलो हो यो जेठो योभन्दा ठुलो छैन जेठो योभन्दा ठुलो छ तर लास्ट चाहिँ बुल्ची यिनीहरूले आजको बसाइ हाम्रो एकदमै आनन्ददायी छ रमाइलो छ अब यता हाम्रो तरकारी पाक्न लागिसकेको छ यता टमाटर सबै अर्ग्यानिक यता बेसार सँगसँगै अब अर्ग्यानिक हाम्रो लोकल माछा यागुवा खोलाको लोकल माछा अब पाक्दैछ हाम्रो भाइले माछा ल्याइसकेको छ ल अर्ग्यानिक माछा आफूले उत्पादन गरेको आजको पिरोहरू कति खानुहुन्छ पिरोहरू कति खानुहुन्छ कतिको मलाई त ठिकै जस्तो जस्तो बनाउँछ त्यस्तो नि जस्तो बन्छ त्यही आज हाम्रो चोइस हुँदैन होइन म त फेरि पिरो सबैको चोइसमा हो मेरो फ्लाइट जाने उही भइहाल्छ माछा खानु अब मलाई पनि हाम्रो दिपेन्द्र सर अघि बढिसक्नु भएको छ मैले चाहिँ सोचेको तारेर अस्ति थोरै सोल्टीहरू कान्छा सोल्टीहरू अरू आउनुभयो आरीमा तारेर त्यस्तो बेला चाहिँ कहिले जुरेन भन्ने सुरु भइरहेको हेलिकप्टर चढेर नहाल्छ ठिक छ त गर्छु नजाने होइन कुरा त त्यस्तै हो तर रमाइलो अहिले अहिले हामीलाई केही छ त नभए त्यहाँ भएको फोन लाग्ने भएको यहाँ मान्छेको यहाँ आउनु पर्यो यहाँ यस्तो भयो त्यहाँ गरिदिनु न भनिदिनु न गर्नु न है ल हामी पनि सहभागी हुन्छौँ नि ल है ओहो यो चाहिँ एकदम अर्ग्यानिक फ्रेस माछा याङ्गुवा खोलाको यो चाहिँ तपाईँको एकदमै दवली छेकेर मान्छे जङ्गलको अनुभव गरिरहेको छ दिपेन्द्र सर एकदम खटिराख्नु भएको छ यो सिल चाहिँ फेरि पनि काम लाग्छ होला जस्तो लाग्छ यो काम लाग्छ यो एकदम कति यो त जिउँदो हुँदा त आलो हुँदा त यो त कति केजी हो अनि हो त्यो त 2-2.5 केजी छ माछा मुला त हामीले त अब भन्नै हुँदैन यो जातिको मान्छे त्यसलाई त खाइहालौँ न खाइहालौँ न एक जोडा मेरो आँखा के भएर बिग्रेर पोतेको रहेन सबिन सर यस्तै खानु पर्छ सुकेको माछा खानु यो राम्रो खालको हुन्छ क्या त्यो सुकेको माछा चाहिँ मिठो हुन्छ होइन त जस्तो पाए त्यस्तो खाने होइन यस्तो हो कस्तो छ देखाइदिनु अलिक लामो खालको यो खालको त्यो हुनु चाहिँ तर यो लो फ्याँक्नु रहेछ होइन लो फ्याँकेको चाहिँ धेरै यो त किन लो कहाँ लो फाल्दैन नि हुने माछाको यो त भिटामिन यस्तै पनि खानु न अलिकति सुकेको हुन्छ जुन खाए पनि हुन्छ यो सबै फ्रेस हो ठिक छ ओके ठिक छ लो त फाल्दैन नि होइन नि माछा यसको लो निकालेर उमा राख्छ के अरे पिठोमा मोलेर राखेको हुन्छ नि पछि त्यो अचार खान्छ क्या टमाटर दामी छ खायो यो बजारमा खानु मिल्दैन लाज हुन्छ अब यो एउटा म पनि बजाइदिउँ त होइन राम्रो माछा किनेको हामी चाहिँ सिङ्गै काँचो माछा चाहिँ खाइरहेको दामी छ नि हेर्नु सर एकदमै यो फ्रेस हो यो माछा काँचो माछा अर्ग्यानिक रैथाने माछा हजुर
यो अरुण गाउँपालिकाको हामी मेनपुरमा छौँ। मजाले माछा खाँदैछौँ। लु अब धेरै नखाउँ होला होइन, अहिले भुटेर खाने, अहिले नि सकिएपछि भरे कि कराई मात्र यसो यो चाहिँ काँचै छ, यसलाई चाहिँ हामीले यसरी खान्छौँ। भुटेर खाने, पोलेर पनि खाने। यसो भनेर खानु न। चाइनिज स्टाइल। यो नि एकदम दामी छ। यसलाई यस्तो गरेर खाने हो सर यो। तँलाई कस्तो लाग्यो? दामी आजको बसाइ, आजको दिन चाहिँ एकदमै साँच्चै रमाइलो भयो। रही खाने बसाइ छ आजको। अझ तपाईँ त्यो अहिलेको आलोमा छ भने अलिकति व्यवस्था गर्नुपर्छ। अरे नाक पनि खुल्यो काँचो माछा खाएर। यहाँ फेरि गलत भयो क्या। म चाहिँ खान्छु त। ल खानु न। यो अनि के अहिले म त भनिदिएको भए त। झोल खाने पनि त खान्छ। कस्तो चाहिँ बेटर हो? कडा डह्रो सुकेको सुकेको अनि अलिक लामो खालको हुन्छ क्या, यहाँ लामो छैन। खाने अलिक सलक्क परेको हुन्छ। त्यो होइन होला, त्यो चाख्नु न कस्तो छ। त्यो मिठै हुन्छ। यो भनेको बुदुना होइन सर, यस्तो अलिक ऊ हुँदैन, तितो हुन्छ। त्यो फाली फकेडा भन्ने हुन्छ क्या, यो पनि खासै होइन। एउटा लामो फाली फकेडा भन्ने हुन्छ, त्यो चाहिँ एक नम्बर हो क्या। सिलेक्ट परेको अघि त्यहाँ त्यो भाइहरूले चाहिँ मारेको त्यो खालको यहाँ छैन। जालमा मात्र त्यो जालमा आउने। किन त्यो चाहिँ जाल्नु पर्छ? माथि माथि खेल्छ कि उभै बल गर्छ, त्यसलाई हान्यो भने पनि त्यसो हो। अच्छा चला गरेर ढोटेर नुहाइरहेको छ क्या यो। अब सियो मामा नि आउनुहुन्छ 10 दिन पछाडि। त्यति बेला चाहिँ हुनु पर्थ्यो नि। निकै बेर बस्नु निकै लामो समय बस्नुहुन्छ लाग्यो। शिवमा भएको थियो भने झन् रमाइलो थियो नि। के चित गाएर चाहिँ एकछिन रमाइलो हानिन्थ्यो। मामा त के हो यहीँ आउनु, काहीँ नगए सिधै यता आउँछ। ल आजको हाम्रो यो बसाइमा अहिलेसम्मको बसाइमा अब हामी यी खाना खाने काम हाम्रो सुरु भइसकेको छ। यता हाम्रो रामसोल्टी आजको भान्से, यहाँको म चाहिँ पिउने भनेर भनेको सर एकदम ठिक छ नि। हजुर, यहाँको चाहिँ धनी घर मालिक नै उहाँ भएको हुनाले उहाँले आज चाहिँ हामीलाई यस्तो सेवा गरिराख्नु भएको छ। साथीहरूले माछाको टेस्ट लिने काम भइसकेको छ। दिपेन्द्र सरले लिँदै हुनुहुन्छ। कस्तो छ सर आजको, कस्तो छ त खुवाइ? एकदम अर्ग्यानिक माछा खोलाको। ठिक छ, टेस्टी छ है, स्वादिष्ट छ नि। यता लिँदै हुनुहुन्छ हाम्रो बलभद्र सर। हुन्छ म पनि आइहाल्छु। यता हाम्रो शोभिन सरले यता लिँदै हुनुहुन्छ, तलतिर ठुटामा चाहिँ अडाएर होइन लिँदै हुनुहुन्छ। याङ्बा खोलाको माछाको टेस्ट अब योजना बनाएर चाहिँ अर्कोचोटि चाहिँ आजको यो हाम्रो आकस्मिक भेट हो होइन। आकस्मिक यात्रामा हामी यसो पसेको मात्र हो। अब फेरि एउटा योजनाबद्ध तरिकाले हामी उपस्थित हुनेछौँ, भेला हुनेछौँ, फेरि रमाइलो गर्नेछौँ। अब यतातिर यो चाहिँ मेरो भाग, यता बाजे तमासतिर पनि लिँदै हुन्छ। यहाँ यो चाहिँ मेरो है। अब म लिँदैछु, म लिनेवालामा छु। मेरो यतातिर आइसक्यो। ल ठिक छ, ल अब सबैले खाउँ। म त प्राय त्यति माछा खाँदिनँ पनि हौ। म त खान्छु। होइन म पहिल्यैदेखिको त्यति खाँदिनँ। यो चाहिँ मेरो भाग हो। अब मैले पनि खाँदैछु साथी हो। ल साथीहरू के हो पुरै अफ हो क्या। मेरो पनि निकाल्नु पर्यो अनुहार। पानी ठुक्का साँझै ठुलेले त पानी पनि उहाँको चिसो ल्याउनु। ल अब यस्तो हुन्छ। माछा खाँदिनँ ट्राई गरेर।
लु खाउँ है सबैले खाउँ पानी चुडी यो दुई पाने रक्सी पनि छ कि दुई पाने रक्सी पनि खाँदैछु म चाहिँ सँगसँगै मलाई पुग्छ मलाई मिठो लाग्दैछ कि अलि कप्पीमा खाने भइसकेपछि यस्तै हो हरियो भएर नि फेरि यहीँ गलेको बाख्रा अर्ग्यानिक रहेछ तपाईँले पनि अलिकति खानै पर्नुहुन्छ अर्ग्यानिक खोर्सानी अब यस्तो क्या यो खोर्सानी त मर होला है सब थोक खोर्सानी चाहिँ यसरी खानुपर्छ हरियो टिपेर ल्याउनु पर्थ्यो कस्तो अनुभव भइरहेको छ क्या अहिले ओहो के भयो त के गर्नु भएको थियो तलको त नगर्नु न माथि माथिको मात्र यो त पहिलोचोटि पो देखेँ त तपाईँको नि यो सुपहरू लगाएर नि खानुहोस् है सोल्टीको चाहिँ यो सानो छैन त हौ भाँडा पनि ज्यान अनुसारको यो चाहिँ माइलो हो यता माइलो यता माइलो आर्यो जेठो आरी भइहाल्यो यता यता माइलो आरी सुप म अहिले खाइ ल लगाउनु अब लब तपाईँहरू ल यता चाहिँ साइलो कान्छो हुँदै अब एवं प्रकारले यता म पनि गइरहेछ कता भुइँको खाइदिइहाल्नु ल मैले त खाएँ भुइँको भोलि बिहानै कुखुराले यसले चाहिँ फेरि रैथाने खै छ हाम्रो सर रैथाने सर घाँसको लागि राखेको यो अन्तिममा मिठो होस् भन्ने उद्देश्यले कस्तो छ सर मिठो त यो यसको मिठोको यसको टेस्टको त बयानै गर्न सकिँदैन होइन लु ल ल Yeah